नमस्ते, म रचना रिमाल। युनिआयन मिडिया युट्युब च्यानललाई सबैजनाले लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू। र हामी दुःख व्यक्त गर्न बाहेक के सक्छौँ र? हामी केन्द्रीय सचिवालयमा पनि छैनौँ, पार्टी पदाधिकारी पनि होइनौँ र पार्टी फुटबाट जोगिनुपर्छ भनेर भगीरथ प्रयत्न गरेकै हौँ। जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल लगायत यावत हाम्रा महान शहीदहरू र सपुतहरूको बलिदानले हुर्किएको र त्यो जगमा उभिएको यो महान र गौरवशाली पार्टीलाई हाँडी जस्तो टुक्रा टुक्रा बनाउने अनुमति कसैले पनि छैन। प्रधानमन्त्री ज्यूको चाहिँ हात खुट्टा बाँधी दिएपछिको परिणाम यो हो भन्छन् नि त विश्लेषकहरू। चौतर्फी घेराबन्दी गरेपछि उहाँले के गर्ने, काम गर्न दिएन भन्नुभएको छ नि त उहाँले। यो उहाँको सर्कलका कोटरीका उहाँका इर्द गिर्दका भाइ भारदारहरूले भन्ने कुरा हो। यो देशको कालापानीले बुलेको एमपीहरूका च्याप बनाउनुपर्छ, यो देशमा विस्तारवादी फुट बन्दुक बजार्नुपर्छ भन्ने त्यो विस्तारवादी शासकको एउटा प्रधान सेनापति नेपालमा आउँदा त्यसको विरोध हुनु लोकतान्त्रिक कुरा हो। नरपिचास मुखुन्डे भनेर गरेको थियो र त्यो बापत मलाई समाएर 4 दिन हिरासत राखियो, त्यो पनि अँध्यारो एउटा कुनामा थन्काएर। यही हो राष्ट्रवाद। त्यसकारणले म भन्न चाहन्छु, सच्चा राष्ट्रवादी त हामी हौँ। हामी अब राजनीतिले केही जोगीहरू खोज्यो, राजनीतिक जोगी जो बिहानै जय शम्भो भन्दै मन्दिरमा भटपटाउने वेदान्ती बहस गर्ने होइन। राजनीतिक हिसाबले सदाचारी, त्यागी, इमानदार जोगी खोज्यो। नमस्कार आदरणीय दर्शकबिन, आज हामी देशको पछिल्लो तातो विषयमा चाहिँ विशेष बहस गर्दैछौँ र बहसका लागि हामीसँग हुनुहुन्छ चर्चित अनुहार, तपाईँले देखिसक्नु भएको छ। उहाँ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता हुनुहुन्छ, पिएचडी स्कलर हुनुहुन्छ। उहाँलाई चाहिँ नचिन्ने कोही छैनन्। स्वागत छ सर। हजुर, धेरै धेरै धन्यवाद। सायद तपाईँले उहाँ पुण्य गौतम हुनुहुन्छ भन्न खोज्नु भएको थियो होला। हजुर, यही भन्न खोजेको सर। तर तपाईँको पार्टीमा चाहिँ के भयो, यो किन चाहिँ रमिता देखाइरहनु भएको छ नेताहरूले? होइन, यसलाई तपाईँले काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर अपव्याख्या गर्न मिल्दैन। किन मिल्दैन सर? यस्तो गर्न मिल्छ? जनताहरूलाई नि कन्फ्युजनमा पार्दिन मिल्छ? होइन, अब अहिले जुन परिस्थिति तयार भएको छ त्यसमा हामी दुखित छौँ र हामी दुःख व्यक्त गर्न बाहेक के सक्छौँ र? हामी केन्द्रीय सचिवालयमा पनि छैनौँ, पार्टी पदाधिकारी पनि होइनौँ र पार्टी फुटबाट जोगिनुपर्छ भनेर भगीरथ प्रयत्न गरेकै हौँ। हाम्रो प्रयत्नको बावजुद पनि पार्टी एकताबद्ध हुन सकेन र पाल्लाटारमा बसेर आदेश फर्माउने त्यो तबका जसले आफूलाई संस्थापन दाबी गर्यो तर पार्टीको विधि विधान नियम पद्धतिभन्दा बाहिर गएर आई एम द स्टेट भन्ने रुईको जुन अहङ्कार छ त्यो अहङ्कारी प्रेतात्मा आफूभित्र ट्रान्सप्लान्ट गरेर अर्को पक्षलाई पेल्पा जेलजेल ठेलठाल गरेर आफ्ना तमाम खाले राजनीतिक मूल्य र मान्यताहरूलाई तिलाञ्जली दिएर विधि र पद्धतिभन्दा बिल्कुल फरक उभिएर। पहिला चाहिँ केपी ओलीको चाहिँ खुब गुणगान गाउनुहुन्थ्यो, अहिले 81 चाहिँ तपाईँले उहाँ निरङ्कुश लाग्नुभयो होइन? होइन, अब बोक्रे विश्लेषण गर्नेहरूले सतहबाट हेर्नेहरूले त्यसो भन्न सक्छन् कि अर्को पक्षबाट तपाईँलाई कुनै ठुलो अफर आछ? म यसरी विषयवस्तुलाई हल्का बनाउन चाहन्न, यसको ग्राभिटीलाई तपाईँले ध्यान दिनुपर्छ। जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल लगायत यावत हाम्रा महान शहीदहरू र सपुतहरूको बलिदानले हुर्किएको र त्यो जगमा उभिएको यो महान र गौरवशाली पार्टीलाई हाँडी जस्तो टुक्रा टुक्रा बनाउने अनुमति कसैले पनि छैन र थिएन। तर इतिहासको त्यो म्यान्डेट विपरीत, जब जनताले चुनेको प्रतिनिधिद्वारा उभिएको संसद त्यसलाई भङ्ग गर्ने अधिकार प्रधानमन्त्रीज्यूलाई थिएन। म त्योभन्दा अगाडिसम्म सम्माननीय भनेर पुकार्थेँ, तर आज उहाँप्रति हृदयमा त्यस्तो ठुलो सम्मान भएन। त्यसकारण टेक्निकली काहीँ बोल्दा सम्माननीय प्रधानमन्त्री भने पनि त्यो कुर्सीलाई भनेको ठहर छ र उहाँले हाम्रो नजरमा आफ्नो आदरभाव गुमाउँदै जनताको त्यो मतलाई अविश्वास गर्दै आफूलाई एउटा निरङ्कुशतावादी सर्वसत्तावादी शासकको रूपमा उभ्याउँदै जसरी क्याबिनेटको निर्णय भनेर महामहिम राष्ट्रपतिज्यूका एउटा प्रस्ताव लानु हो र त्यो प्रस्ताव ठाडो लोकतान्त्रिक मूल्य मान्यताको बर्खिलाफ थियो र तदनुरूप महामहिम राष्ट्रपतिज्यूले मानौँ आफू कुनै पार्टीको वा गुटको एउटा सदस्य भएको अनुभूति गर्दै जननेता कमरेड मदन भण्डारीको सपनामाथि छुरा चलाउँदै
पार्टी एक ढिक्का हुनुपर्छ भन्ने मूल्य र मान्यता विपरीत देशलाई बिखरावमा लाने, तनावमा लाने, भड्कालोमा जाग्ने गरी अविवेकी र अदूरदर्शी तरिकाले जसरी सिग्नेचरको छोरा चलाउनु हो, आज देख्नुभएको छ कार्यकर्ता जनताको भावना रगत पछ्यौल भएको छ र हामी सडकमा उत्रिन विवश भएका छौँ। परिणामस्वरूप पार्टीले एउटा नयाँ निकास लिएको छ र अहिले तत्काल भन्नुपर्दाखेरि उहाँहरूले जसरी 1100 जनाको मलामी अथवा त्यसलाई जन्ती रमिते तमासे काहीँ नभएको जात्रा हाँडी गाउँमा जे भन्नुहोस्, जसरी उहाँहरूले एउटा खालको राजनीतिक तमासाबाजी गर्नुभएको छ, ड्रामाबाजी गर्नुभएको छ, त्यसको प्रत्युत्तरमा कार्की पार्टी प्यालेसमा पार्टीको मूलधार बस्यो, केन्द्रीय कमिटीको मिटिङ बस्यो र केन्द्रीय समितिको करिब 72% केन्द्रीय सदस्यहरूले आफ्नो स्पष्ट अभिमत जाहेर गर्नुभयो र सम्माननीय पूर्व प्रधानमन्त्री नेपाली कम्युनिस्ट आन्दोलनको अति सम्मानित सादगी नेता कमरेड माधव कुमार नेपालज्यूलाई श्रद्धेय अध्यक्ष कमरेडको भूमिकामा अनुबन्ध गर्यो, त्यो भूमिकामा चयन गर्यो। तर प्रधानमन्त्री केपी शर्मा ओली त म नेतृत्वको नेकपा नै वैधानिक हो, त्यो चाहिँ एउटा गुट हो भनेर चाहिँ एउटा गुटको समूहको संज्ञा दिनुभएको छ। त्यो कसरी हो त? विधि विधान विपरीत सबै माइन्युटहरू हामीहरूसँगै छ, उहाँ चाहिँ एउटा गुटको भेला मात्रै हो, त्यो केही पनि होइन भन्ने टाइपले दिनुभएको छ। तपाईँसँग कागजको खोस्टो होला तर कार्यकर्ता जनताको विचार र भावना त छैन नि। जब जनताले तपाईँ ब्यालेट बक्सबाट समाजवाद ल्याउनुहोस्, समृद्धि र विकासको ढोका खोल्नुहोस्, तपाईँलाई 5 वर्षसम्म ढुक्कैसँग नेकपालाई हामीले शासन अधिकार सुम्प्यौँ भनेर त्यो म्यान्डेट दिएका छन् भने हिजो गिरिजाप्रसाद कोइरालाले जुन भुल गरेका थिए त्यो भुल दोहोऱ्याउने अनुमति, त्यो कुख्यात नेपाली काङ्ग्रेसको इतिहास दोहोऱ्याउने अनुमति सम्माननीय प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूको चाहिँ हात खुट्टा बाँधी दिएपछिको परिणाम यो हो भन्छन् नि त विश्लेषकहरू। चौतर्फी घेराबन्दी गरेपछि उहाँले के गर्ने, काम गर्न दिएन भन्नुभएको छ नि त उहाँले। त्यो उहाँको सर्कलका कोटरीका उहाँका इर्द गिर्दका भाइ भारदारहरूले भन्ने कुरा हो र जो पत्रकारको कभरमा आएका भाइ भारदार छन् उनीहरू पनि चिल्लाइरहेका छन्, चिच्याइरहेका छन्, तमासा देखाइरहेका छन्, गाई जात्रा प्रदर्शन गरिरहेका छन्। मेरो यसमा भन्नुपर्ने कुरा यति मात्रै हो कि म स्पष्ट रूपमा भन्न चाहन्छु, कमरेड केपी ओलीज्यू तपाईँलाई नपुग्दो के थियो? तपाईँलाई अहिले ट्रान्सप्लान्ट गरेको मृगौलाले बिस्तारै जीवन दिइरहेको थियो, तपाईँ जीवनको उत्तरार्धमा पुग्नु भएको थियो, परिवार छैन, जहान छैन, भोलि तपाईँले कसैलाई स्याहार सङ्घार गर्नु छैन र तपाईँ एउटा स्वतन्त्र ढङ्गले तपाईँलाई राष्ट्रले, देशले, पार्टीले धेरै कुरा दिएको छ र त्यसलाई सम्हालेर जानुपर्ने परिस्थितिमा हुनुहुन्छ। जननेता कमरेड मदन भण्डारीको सपना के थियो त्यो तपाईँलाई थाहा होला कि पार्टी एक ढिक्का होस्। एक दिन उहाँले एउटा सपना देख्नु भएको थियो कि नेकपा एमाले अथवा नेपाली कम्युनिस्ट आन्दोलनले एकमाना सरकार बनाओस्, जनताको समृद्धि र सुखको निम्ति त्याग गरोस्, बलिदान गरोस्, योगदान गरोस्। अनि त्यो सपना तपाईँको पालामा आएर पुरा हो। बहुमतको मात्रै होइन, प्रचण्ड बहुमतको सरकार बन्यो, झन्डै 2/3 तपाईँले पछ्याउनु। यो अवसर बिपी बाहेक कसलाई आएर, तर त्यो अवसर जब तपाईँको हातमा आयो तपाईँ बिस्तारै बिस्तारै फडा फुलाउन थाल्नुभयो र लोकतन्त्र विरुद्ध गोमन चाहिँ तपाईँ डस्न जाइलाग्नु। तपाईँले इमान्दार कार्यकर्ताहरूको भावना र मर्म विचारको ख्याल गर्नु भएन र तपाईँको पूर्वाग्रहको एउटा शिकार मध्ये म पुण्य गौतम आज बोलिरहेको छु। तपाईँले याद होला मैले त्यो दिन तपाईँलाई भेट्दा भनेको थिएँ, अरू बालुवाटार वा सिंहदरबार केही स्वार्थ लिएर धाउँछन्, पुण्य गौतम छ देश र जनताभन्दा ठुलो स्वार्थ छैन। प्रधानमन्त्रीज्यू देश, जनता, विकास, समृद्धिको पक्षमा पुण्य गौतम नरखर उभिन्छ। मण्डलेको चड्कन चिउरा खाएको बेलामा मैले तपाईँलाई भेटेको थिएँ र मैले त्यतिखेर तपाईँले मलाई धन्यवाद पनि दिनुभएको थियो। मैले उहाँलाई एउटै कुरो भनेको थिएँ, मेरो योगदानको कदर स्वरूप कमसेकम तपाईँहरूले दिएको सेन्ट्रल कमिटीको जुन जिम्मेवारी छ, जो बवाद खोज्नुभयो, तपाईँ एउटा हाम्रो पूर्वीय संस्कारमा पनि हुर्किनु भएको छ, दिएको सिधा वा दान कहिले पनि फिर्ता गर्नु हुँदैन। हामीमाथि न्याय गरियोस्, म लगायत सोभियत ढकाल आदि इत्यादि साथीमाथि न्याय गरियोस् भन्दा तपाईँले सहमतिमा मुन्टो हल्लाउनु भयो र उही पूर्व राजा ज्ञानेन्द्रकै शैली होला त्यो बुझे भन्नुभयो र म गर्छु भन्नुभयो। तर खोइ अब तपाईँ अर्को कुरो सुन्नुहोस्, यो अलिकति मार्मिक कुरा छ, यो मैले राख्न पाउनुपर्छ। मैले त्यति भनिसकेपछि नानामाथिका नाना नौरङका कुरा गर्ने त्यहाँ समय पनि थिएन र तपाईँले तपाईँमाथि जरुर न्याय हुन्छ भन्नुभयो। तपाईँलाई थाहा होला सम्माननीय पूर्व प्रधानमन्त्री अहिलेको नेकपाको श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालले 2 चोटि फेरि कोसिस गर्नुभयो पुण्य गौतम लगायत जसको नाम काटिएको छ उनीहरूलाई न्याय दिलाउनु पर्छ भनेर। जबकि तपाईँमा त्यो हृदय, करुणा र
हृदयशीलता तपाईँमा पैदा भएन र तपाईँले कहिले पनि हामीलाई त्यो मौका दिनु भएन। तपाईँलाई थाहा छ, तपाईँले एक एक ढङ्गले बुझ्नु भएको छ। तपाईँले बनाएका सांसद मन्त्रीहरू उनीहरूका आवाज कतै खोलामा गीत गाए जस्तो बिलाउँदा यही पुण्य गौतम हो। जब जब तपाईँलाई सङ्कट पर्छ सबैभन्दा बढी मद्दत गर्न आएको मान्छे यही हो, त्यो पनि निस्वार्थ भावमा। अनि तपाईँले यो पनि सम्झना होला, कुनै पनि मन्त्रालयमा फाइल लिएर टेन्डर र ठेक्काको रफू चक्कर यो पुण्य गौतमले लगाएन र कुनै स्वार्थ राखेन पनि, बरु आधा पेट खायो, भोको बस्यो, दुखी गरिब जनताको पक्षमा ऊ लाग्यो। र मेरो एउटै चाहना के थियो भने हाम्रो पार्टी इतिहासको सम्मान गरियोस्। त्यस्तो भएन, तर त्यो नहुँदा पनि म बरखिलाफमा थिइनँ। तर यहाँले इतिहास अध्ययन गर्नुहुन्छ भने आज केपी ओलीज्यूले आफूलाई सबैभन्दा ठुलो राष्ट्रवादीको रूपमा प्रचार गर्नुहुन्छ। म एउटा कुरा भन्न चाहन्छु, मलाई मध्यरातमा तपाईँकै आउरे बाउरे बनेर कसैले टेलिफोन गरेर भन्यो कि सरिता गिरी विरुद्धको आन्दोलन यति तेज गतिमा नलानुहोस्। यसको आशय के हो? जब शिरमा कफन बाँधेर स्वतन्त्रताको लडाइँमा सरिता गिरी जस्तो देशद्रोही विरुद्ध हामी लडिरहँदा ती पुलिसहरूलाई पुण्य गौतमलाई जहाँ भेट्यो त्यही कराप ज्याप पार्नु भनेर आदेश कसे। अनि झन्डै झन्डै 2वटा मुद्दामा लड्काउने, मैले भोक हडताल नगरेको भए मलाई मुद्दा ठेकिएको थियो, त्यो कसले गर्यो? जब एउटा देशभक्त, त्यो पनि नेकपाकै एउटा प्रतिबद्ध कार्यकर्ता नेता सडकमा उत्रिएको छ, एउटा बौद्धिक मान्छे जो मिडियाको सबैभन्दा ठुलो भ्युज मेकर बनेको छ सोसियल मिडियाको, उसलाई कराप झ्याप बनाएर त्यो पनि के आरोपमा भने एउटा देशद्रोहीको सांसद पद खारेज गर्नुपर्छ भन्दा अथवा कालापानी लिपुले रिम्पी अधुरा नेपालको हुनुपर्छ भन्दा हामीलाई गिरफ्तार गर्ने शासकलाई म कसरी देशभक्त बन्न सक्छु? त्यही महाकाली सन्धिको प्रेतात्मा मडालिएन। यो चाहिँ किन गर्नुभयो होला त? प्रधानमन्त्री ओलीले यो कदम चाहिँ सुझबुझ पूर्ण तरिकाले नै गर्नुभएको हो भनेर उहाँको प्रेस सल्लाहकार सूर्य थापाले भन्नुभएको छ र उहाँको पनि यही आशयमा चाहिँ हिजो आफ्नो एउटा चाहिँ अभिव्यक्ति आयो। किन चाहिँ गर्नुभयो होला जस्तो लाग्छ त तपाईँलाई? चाहिँ यति ठुलो कदम किन चाल्नुभयो होला? ठन्डा दिमागले सुत्नुभन्दा 1 घन्टा अगाडिको सुन्ने समयमा प्राय म जब सुत्छु हुसुकै निदाउँछु त 1 दिन 2 दिन मैले सोधेँ ठन्डा मस्तिष्कले, म कुन नतिजामा पुगेँ भने उहाँहरूको लागि राष्ट्रवाद त एउटा केवल कार्ड रहेछ, जबकि महाकाली सन्धिमा आफ्नो राष्ट्रवादको गरिमालाई डुबाइसकेको व्यक्तिलाई फेरि राष्ट्रवादी हुन्छ भन्नु गदाला धोएर गाई हुन्छ भने जस्तै हामीले स्वीकारोक्ति दिनु जस्तो थियो। यद्यपि मान्छेलाई परीक्षण गर्नुपर्छ, टेस्ट गर्नुपर्छ भन्यो र हामीलाई थाहा छ एउटा सच्चा राष्ट्रवादी कहिले पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि MCC को ढाक्रै बन्न सक्दैन। त्यसलाई जुनसुकै हालतमा पास गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय मुद्राकोष, अन्तर्राष्ट्रिय पुँजीवादको अगाडि लत्रिँदैन, झुक्दैन, किमार्थ उसले आफ्नो स्वाभिमानको शिर निहुराउँदैन। अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ उसमा चाहिँ गर्नुभयो। साम्राज्यवादको गरुड अगाडि उहाँहरूको राष्ट्रवाद एउटा सर्प जस्तो लल्याकलुलुक गर्यो र उहाँको राष्ट्रवादको खोक्रो नारा उदाङ्गियो। र म आज पनि के भन्न चाहन्छु भने नक्कली राष्ट्रवादको दुन्दुबी बजाउन छोडौँ, असली राष्ट्रवादी हामी हौँ हामी। जब नरमाडेको भ्रमण भयो त्यतिखेर मलाई खोजी खोजी मध्यरातमा किन पक्राउ गरियो हो, यहाँबाट सुरु हुन्छ। म च्यालेन्ज गर्न चाहन्छु, त्यतिखेर बालुवाटारले चाहेको भए मेरो गिरफ्तारी रोक्न सक्थ्यो अथवा म एरेस्ट हुने बित्तिकै मलाई छुटाउन सक्थ्यो, किन छुटाइएन? यही हो राष्ट्रवाद। यो देशको कालापानी लिपुले लिम्पी अधुरा कराप ज्याप बनाउनुपर्छ, यो देशमा विस्तारवादी बुट बन्दुक बजार्नुपर्छ भन्ने त्यो विस्तारवादी शासकको एउटा प्रधान सेनापति नेपालमा आउँदा त्यसको विरोध हुनु लोकतान्त्रिक कुरा हो। मैले विरोध प्रतीकात्मक रूपमा गरेँ, त्यो पनि नरबक्षी के भनी त्यतिखेर नरपिचास मुखुन्डे भनेर गरेको थिएँ। त्यो बापत मलाई समाएर 4 दिन हिरासत राखियो, त्यो पनि अँध्यारो एउटा कुनामा थन्काएर। त्यही हो राष्ट्रवाद। त्यसकारणले म भन्न चाहन्छु सच्चा राष्ट्रवादी त हामी हौँ हामी। र म कसैलाई गाली गलौज गर्न चाहन्न। हिजो उहाँले भनेकै हो, सायद आज उहाँको बैलगाडा कतै नागार्जुन वा नारायण हिटीतिर थुप्पो अगाडि बढिरहेको छ कि तपाईँलाई के लाग्छ त? उहाँले राजासँग साँठगाँठ चाहिँ गर्नु होला त? अब उहाँले गरेका 1-2वटा राम्रो कामलाई मैले राम्रो भनेकै छु, जस्तो कालापानी लिपुले रिम्पियाद्वारा, त्यो पनि हाम्रो दबावको कारण पार्टीभित्र सम्मानले पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र सद्य अध्यक्ष कमरेड प्रचण्डले पनि त्यसमा त्यो पारित गर्नै पर्छ भनेर दिएको दबावको कारण त्यतिखेर त्यो पारित भयो र महान नक्सा जारी। त्यति मात्रै होइन, तपाईँलाई थाहा छ नागरिकता विधेयक जसले नेपाललाई
भारतकी काङ्ग्रेसले भने बमोजिम ल्याएको भए यो देश सिक्किम बन्थ्यो, फिजी बन्थ्यो, यो देशको सार्वभौमसत्ता अस्तित्व समाप्त हुन्थ्यो। मानव कुनै विदेशी चेली नेपाल आइन्, तिनको सिउँदोमा सिन्दुर ढल्कियो अथवा मङ्गलसूत्र ढल्कियो भन्दैमा अघिल्लो रात आएकी जग्गे गाडेकी बुहारीले भोलिपल्ट नागरिकता पाउनुपर्छ र यो देश ध्वस्त नष्ट भ्रष्ट बनाउनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको गगन थापाको जुन मूर्ख र राष्ट्रघाती देशद्रोही बुद्धि छ, त्यो बुद्धि यहाँ लागू भएको भए, त्यो अनुरूप नागरिकता विधेयक आएको भए यो देश हेर्दा हेर्दै सिक्किमीकरण हुन्थ्यो। देशबाट बचाउनको निम्ति सिङ्गो पार्टी पङ्क्तिले महान भूमिका। अब त देश झन् भट्खालोमा पर्यो नि पुण्य सर। अब चाहिँ देश झन् तपाईँ सबैले चाहिँ पार्नुभयो, नेकपाले चाहिँ पार्यो नि। नेकपाका अध्यक्ष केपी शर्मा ओलीले पार्नुभयो, माधव कुमार नेपालले पार्नुभयो, प्रचण्डले पार्नुभयो। यो देशलाई चाहिँ अब भट्खालोतिर चाहिँ अघि बढेन यो देश। श्रद्धेय अध्यक्ष द्वय कमरेड प्रचण्ड र माधव कुमार नेपालज्यूले पारेको होइन। किन म तपाईँलाई भन्छु, यदि प्रचण्डले त्यो 19 पेजको प्रतिवेदन नल्याउनु भएको भए यो स्थिति पैदा हुँदैन थियो क्या। अनि यदि मिलेनियम च्यालेन्ज कर्पोरेसनको लागि ऋणनीति नगरेको भए, कुलमान घिसिङ जस्तो नेपाल आमाको सच्चा सपुतलाई नेपाल विद्युत प्राधिकरणमा नियुक्त गरेको भए पनि त यो स्थिति आउँदैन थियो। एकपछि अर्को नेताहरूलाई अपमानित नगरेको भए, भावनामा ठेस नलागेको भए हो। यद्यपि तपाईँको एउटा कुरामा दम म मान्छु, मैले नेताहरूलाई भनेको थिएँ तपाईँहरूलाई एउटा म सिक्रेट डकुमेन्ट दिन्छु। 1969 मा माओ सेतुङलाई समेत बर्खास्त गर्ने गरी त्यहाँका दक्षिणपन्थी र उग्र वामपन्थीहरूले गठबन्धन गरे। वाको फेङ जस्ता उग्रपन्थीहरूले त्यहाँ गठबन्धन गरेर माओ सेतुङ खुदैलाई अल्पमतमा राखेर समाप्त पार्न खोजेको बेला चाओ एन वाई जस्तो बुद्धिमान मान्छे जो उहाँको प्रधानमन्त्री हुनुहुन्थ्यो, 2 स्टेप ब्याकवर्ड चेयरम्यान भनिसकेपछि उहाँ 2 स्टेप पछाडि हट्नुभयो र दक्षिणपन्थी उग्र वामपन्थीले एक गठजोड गरेको बेलामा कसैलाई पनि कारबाही गर्नु भएन र पार्टी एकता जोगाउनुभयो। परिणामस्वरूप आज महामहिम राष्ट्रपति सी जिनपिङको पालामा आउनुपर्दा अहिलेसम्म आएको बेलामा चीनलाई संसारको राम राज्य भनेर तपाईँ बुझ्नुहुन्छ। त्यसो त नेपाल यस्तो शङ्कालुहरूको देश भइसक्यो जहाँ मानौ राम राज्यबाट रामै पुष्पक विमान चढेर हरर आउनुभयो भने पनि कतै रावण त होइन भनेर डिएनए टेस्ट गर्ने चलन छ यहाँ। र अर्को कुरा, तपाईँको मुख धेरै चिलाएको छ, सकबगाएको छ, एकछिन आफूलाई धैर्य धारण गर्नुहोस्। यो गम्भीर कुरा हो, गम्भीर परिस्थिति हो। म धेरै लम्बेतान व्याख्या गर्ने मुडमा छैन। म एउटै कुरा भन्न चाहन्छु, जननेता कमरेड मदन भण्डारी साइकल चढ्नुहुन्थ्यो। आज जननेता कमरेड मदन भण्डारी जस्तो सबैले साइकलमा हिँड्नुपर्छ भन्ने जरुरी छैन। तर तपाईँले मानौ सुविधाहरू म्याक्सिमम त्याग गरेर आज मोटर बाइकमा हिँड्नु हुँदैन, नेताहरू सामान्य पोसाकमा हिँड्नु हुँदैन। अनि हामी कर्पोरेट लाइफ स्टाइल जिउने यो हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले जनताका सपनामाथि खेलवाड गऱ्यौँ र जहाँसम्म मलाई लाग्छ आजको मितिमा पनि नेपाली कम्युनिस्ट आन्दोलनमा सादगी र त्यागको नमुना भनेर तपाईँले सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई उदाहरणको रूपमा उभ्याउन सक्नुहुन्छ। आज पनि उहाँ सादा जीवन भनेपछि तपाईँ माधव प्रचण्ड पक्षबाट चाहिँ के महत्त्वपूर्ण जिम्मेवारी पाउँदै हुनुहुन्छ भन्ने एउटा चाहिँ सूचना मैले पाएको छु। त्यो सेकेन्डरी कुरा हो, त्यो ठुलो कुरा। त्यही भएर चाहिँ त्यतातिर चाहिँ तपाईँ उहाँहरूको गल्ती चाहिँ छँदै छैन भन्दै हुनुहुन्छ। योगदानको कदर होला। मैले अब रातारात कुनै मन्त्री प्रधानमन्त्री त भेट्टाउने होइन, अहिले फ्याट्टै मलाई कुनै राजकीय पदमै पनि लैजाने होइन होला। मेरो क्षमता योग्यता अनुसार हिजो मलाई जहाँ अन्याय गरिएको थियो म लगायतको साथीहरूलाई न्याय प्राप्त होला। त्यो भोलिकै सेन्ट्रल कमिटी केन्द्रीय सदस्य चाहिँ बन्दै हुनुहुन्छ तपाईँ। त्यो साधारण कुरा हो मेरो हकमा, किनभने अब मलाई कुनै सचिवालयमा लाने चाँजो भएको छैन, स्थायी समितिमा अहिले लगिँदैन भने ती यो जिम्मेवारीको लागि रसभरी देख्दा जसरी मुख रसाउँछ त्यसै गरी म आँख हरार गर्नुपर्ने जरुरी छैन। तर एउटा कुरा निश्चित हो कि पदीय जिम्मेवारी भनेको राष्ट्रमा तपाईँले महान योगदान गर्ने एउटा अवसर पनि हो। र यो अर्थमा म के भनिरहेको छु भने तपाईँलाई जिम्मेवारी विहीन बनाएर तपाईँको इतिहासको अवमूल्यन गर्न तपाईँलाई अधोपतनको बाटोमा धकेलेर अगाडि बढ्न सकिँदैन। पार्टी अध्यक्षले जुन हाइटबाट त्याग तपस्या गर्नुपर्छ, लोकतन्त्रले तपाईँलाई जुन हाइटबाट त्याग तपस्याको माग गरे, हेर्नुहोस् त त्यो फिडेल क्यास्ट्रो। आज पनि मैले एउटा स्पिचमा भनेको छु 1959 मा क्युबाको प्रधानमन्त्री हुँदै राष्ट्रपति भएका फिडेल क्यास्ट्रो 2009 मा 50 वर्षपछि झन्डै मान्छेको जीवनको आदि आयु व्यतीत गरिसकेपछि त्यत्रो लामो समयमा जब हवानाको राष्ट्रपति भवनबाट बाहिर निस्किनुभयो उहाँसँग केवल केही जोर क्रान्ति सुट र केही ट्याङ्कका किताब बाहेक केही पनि थिएन। याद गर्नुहोला, त्यो हो सादगी चरित्र भनेको।
तपाईँ बाई द पिपल फर द पिपल भन्नुहुन्छ, आई हेभ अ ड्रिम भनेर मार्टिन लुथर किङले उहिले घोषणा गरेका छन्। त्यसकारण के हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले लोकतन्त्रले मागेको त्यो त्याग र तपस्या दिन सक्नुभयो? त्यो खालको त्याग गर्न सक्नुभयो? सुविधा छोड्नुभयो? उहाँको आफ्नो कोटरीका मान्छेहरू अहिले कुन कुन ओम्नी र सोम्नीमा फँसेका छन्? हामीले कति ढाकछोप गर्ने? अनि एमसिसी पास गर्नै पर्ने कुन दक्षिणपन्थी साँपले उहाँलाई टोकेर, विषाक्त साँपले टोकेर उहाँ वशीभूत हुनुभयो र मोहित हुनुभयो, सम्मोहित हुनुभयो? केले प्रभाव पारेको छ? कोलमान घिसिङ, जसको कारण नेपाल उज्यालो नेपाल भनेको छ, त्यो कोलमान घिसिङलाई नियुक्ति दिनै नहुने त्यो चलखेलको पछाडि कसको हात छ? हो, यो प्रश्नको जवाफ कमरेड केपी ओलीले नेपाली जनतालाई दिनुपर्छ। र अर्को कुरो, भ्रष्टाचारको अखडा बनाएर जबकि आजसम्म मैले ढाकछोप गरेँ, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टको बारेमा उहाँहरूको जवाफ के हो? नेपालको शिर निहुरिएको छ। बालुवाटारमा बसेका सत्ताका धन्दा सेठहरूले यसको जवाफ दिनु जरुरी छ। जननेता कमरेड मदन भण्डारीको अपमान भएको छ, नेपाली जनताको अपमान भएको छ। उहाँहरूलाई राम्रो खानुहोस्, मिठो खानुहोस्, राम्रो लगाउनुहोस्, हामी अनदेखा गर्दैनौँ, किनभने तपाईँहरू नानीदेखि आएको बानी त होइन, पछि आएर आदत बिग्रियो, आदत चाहिँ मजबुर। तर एउटा कुरा त पक्का हो नि त, हामी के नेपाली काङ्ग्रेस जस्तै खाउ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपले हिँड्ने कि यो देशको रक्षा र विकास गर्ने? अब नेपालमा चाहिँ कम्युनिस्ट कार्यकर्ताहरू, तपाईँ जस्तो कम्युनिस्ट कार्यकर्ताहरूको भविष्य पो सङ्कटमा पर्यो त? पर्दैन। विश्वास गर्छ त जहिले फुट्ने जुट्ने गरिराख्ने, यस्तो चाहिँ नौटङ्की देखाइराख्ने, अनि जनताले चाहिँ पत्याइदिनु पर्ने, भोट दिनुपर्ने होइन। राजनीतिमा कसैले पनि हातखुट्टा छाडेर सुसाइड नोट लेख्नु हुँदैन। म निराशाजनक निबन्ध लेख्ने पक्षमा पनि छैन। म तपाईँलाई यति कुरा निवेदन गर्न चाहन्छु कि समय समयको खेल हो। जब दिन आउँछ भने रात जरुर आउँछ। बिहान कलिलो सूर्योदय हुन्छ, दिउँसो सात सूर्य उदय जस्तै प्रचण्ड तेज हुन्छ, बेलुका त्यो सूर्य अस्त हुन्छ, भोलिपल्ट बिहान फेरि उदाउँछ। प्रकृतिको नियमलाई भनेपछि बुझ्नुहोस्, ब्याक टु नेचर भनेर यो देशमा चाहिँ वैशाख 17-27 गते चुनाव हुँदैछ। चुनाव हुँदैछ होइन, यसलाई यसरी भनौँ, चुनावको मिति राष्ट्रपति कार्यालयबाट घोषणा गरिएको छ। प्रधानमन्त्रीले पेश गरेको, प्रधानमन्त्रीले सिफारिस गरेको क्याबिनेटको कथित निर्णयलाई राष्ट्रपतिले हतार हतार लालमोहर लगाउनु भयो। उहाँ पनि भकिनु हो या उहाँ कुन मोहपासमा वशीभूत हुनुभयो थाहा छैन। सायद उहाँले राष्ट्रपति पद डिजर्भ गर्नु हुँदैन थियो होला, अथवा त्यो लेभल थिएन होला। जननेता कमरेड मदन भण्डारीको विधवा भएको हैसियतले सिम्पेथी दिँदै दिँदै यहाँसम्म आइपुग्नु हो। उहाँले म्याक्सिमम धान्ने भनेको एउटा सांसदको पद थियो होला, अथवा एक हिसाबले भन्नुपर्दाखेरि उहाँ जब राष्ट्रपति हुनुभयो, राष्ट्रपतीय भूमिका उहाँलाई थाहा भएन, अथवा त्यसको गरिमा गौरव र महानता थाहा भएन। त्यसकारण एउटा गुटको इसारामा नाच्ने एक खालको घाँसी महिला जस्तै बुद्धि लिएर उहाँ हिँड्नुभयो भनेर तपाईँले भन्नु हुँदैन। त्योभन्दा माथि नै हुनु होला, सांसदै हुने चेतना होला, तर त्यो सांसदभन्दा माथिल्लो चेतना उहाँमा भएको मैले देखिनँ। त्यस कारणले गर्दाखेरि हेड अफ द स्टेटको भूमिका विवादमा फस्यो र अब महामहिम राष्ट्रपतिज्यूले आफ्नो पदीय गरिमा अनुसार राय मसुरा बुझ्ने, त्यसलाई केही दिन पार्टीभित्र छलफल गर्नुहोस्, म्याच्योर बनाउनुहोस्, विपक्षीसँग छलफल गर्नुहोस् भनेर त्यसलाई लड्काइदिने, टाङ अड्काउने ठाउँ थियो, त्यो उहाँले गर्नु भएन। त्यसो त सेरेमोनियल राष्ट्रपतिले प्रधानमन्त्रीका निर्णयहरू गम्भीर राष्ट्रघात बाहेक, गम्भीर आपराधिक सोच बाहेक कुनै पनि विधेयकलाई फिर्ता पठाउन मिल्दैन होला। अब यो मुद्दा चाहिँ सुप्रिम कोर्टमा पुगेको छ र सुप्रिम कोर्टले लगभग पक्षमै निर्णय गर्ने जस्तो देखिन्छ बाहिरबाट यसो हेर्दाखेरि, र यो भयो भने चुनाव हुन्छ। राम जाने यसै भन्न सकिँदैन, कसैको मनमा पस्न सकिँदैन। तर संविधानवादमा तपाईँ यदि टेकेर व्याख्या गर्नुहुन्छ भने कानुनविदहरूले भनिसकेका छन्, जस्तै कानुनको 9 सिङ 1, 2, 3, 4 भन्दै गन्न सक्छन्, हरेक सिङलाई पहिलाउन सक्छन् र वास्तविक रूपमा तटस्थ भूमिका निर्वाह गर्ने ती न्यायाधीश वा ती वकिलहरूले अहिले वक्तव्यबाजी गरिरहेका छन्। पदमा रहेका न्यायाधीशको त मुखमा तालचा ठोकिएको हुन्छ। भूपू न्यायाधीशको मैले राय पनि सुनेको छु, प्रधान न्यायाधीश भइसकेको सुशीला कार्कीजीको, कल्याणजीको पनि व्याख्या मैले सुनेको छु। र म कानुनभन्दा पनि राजनीतिमा विश्वास गर्छु। कानुन जहिले पनि पछाडि हुन्छ, समाज र मान्छे अगाडि हुन्छ भनेर सायद भोल्तेरले ठिकै भन्नुभएको थियो। र यसमा मेरो मत यति मात्रै हो कि अब न्यायिक निरूपण गर्नुहुन्छ भने संविधानको धाराको गलत व्याख्या गरेर, मिस इन्टरप्रिटेसन गरेर, जोर जबरजस्ती 10 बजे दर्ता भइसकेको अविश्वासको प्रस्ताव हत्याएर मूल ढोकाबाट होइन जसकेला र चोर ढोकाबाट जसरी प्रस्ताव आएको छ र त्यसलाई हतार हतार लालमोहर लगाइएको छ,
मलाई आशा भरोसा विश्वास छ यदि यो न्यायालयले आफूलाई न्यायको मन्दिर प्रमाणित गर्नु छ भने अनि न्यायाधीशहरू न्यायमूर्ति हुन् भन्ने कुरालाई पुनर्प्रमाणित गर्नु छ भने जोगेन्द्र शमशेर जङ्गबहादुर राणा तपाईँ विवादको भुमरीमा हिजो फस्नुभयो। यो भने बापत मलाई कन्टेम्प अफ कोर्ट लगाएर थुने पनि कोही बात छैन, म तयार छु। एकचोटि त प्रयत्न नै गर्नुभयो। म तपाईँलाई भन्न चाहन्छु यो जुन ढङ्गको गैर संवैधानिक र गैर राजनीतिक देश र जनताको मर्म र भावना विपरीत यो कोरोनाको कहरको बिचमा चुनाव हुनै सक्दैन भन्ने देशवासीको ठहरको विपरीत र जनमत लत्याएर आत्मघाती खेल गर्ने गरी प्रधानमन्त्रीज्यूले जुन प्रस्ताव त्यहाँ राख्नुभयो अवश्य पनि कोर्टले न्यायको तराजु नढल्काउने नकोल्ट्याउने हो भने यसलाई खारेज गरिदिनेछ र संसद जिताउनेछ। अदालतले सुप्रिम कोर्टले यसलाई चाहिँ बदर गरिदियो भने यसलाई चाहिँ असंवैधानिक चाहिँ भन्यो भने प्रधानमन्त्री ओलीले फेरि अर्को खतरनाक कदम सङ्कटकाल लगाउने चाहिँ तयारी चाहिँ गर्नुहुनेछ भनेर चाहिँ विश्लेषकहरूले भनिरहनु भएको छ। र तपाईँ जो नेताहरू भन्दै हुनुहुन्छ सङ्कटकाल लगाएर ती आफ्ना रिसिभी भएका नेताहरूलाई चाहिँ थुन्नुहुन्छ भनेर पनि भनिरहनु भएको छ। के भन्नुहुन्छ? उहाँ त्यतिसम्म खतरनाक जोखिमको घोडा चढ्नुहुन्छ अथवा गलत घोडामा दाउ लगाएर राजनीतिक गेम हार्दै हुनुहुन्छ भनेर प्रेडिक्सन गर्दिनँ। यदि त्यस्तो अप्रिय स्थिति आइलाग्यो भने म एउटा कुरा प्रष्ट भन्छु, उहाँले पतनको प्रारम्भिक निबन्ध लेखिसक्नु भएको छ, अधोपतनको अन्तिम पटकथा पनि लेख्नुहुनेछ र नेपाली राजनीतिले उहाँलाई सधैँको लागि टाटा बाई बाई गर्दैछ। सधैँका लागि यो आन्दोलनको आदि तुफान हुरी यसरी आइदिनेछ कि उहाँले अप्ठा र ऐया पनि भन्न पाउनुहुन्न। गणतान्त्रिक साथीहरूले, गणतान्त्रिक मूल्य र मान्यता बोकेका देशभक्त नेपालीहरूले उहाँलाई आन्दोलन मार्फत ठेगान लगाउनेछन् र त्यसको नेतृत्व पुण्य गौतमले गर्नुपर्छ, हामीले गर्नुपर्छ भने पनि हामी तयार हुन्छौँ, शिरमा कफन बाँध्छौँ। र हामी अन्तिममा छौँ र तपाईँले मेरो अन्तिम प्रश्न, यदि वैशाखमा चुनाव भयो भने तपाईँ चुनाव लड्नुहुन्छ कि लड्नुहुन्छ? लोकतन्त्रमा चुनाव लड्ने साहस जुटाउनु र जनताको बिचमा गएर अनुमोदित भएर आउने इच्छा गर्नुलाई सामान्य कुरा मानिन्छ। धेरैलाई आश थिएन कि त्यतिखेर नेपाली काङ्ग्रेस जो 17 सालको रात र तापबाट उदाएको नेपाली काङ्ग्रेस उसको अगाडि धर्ना चढेर हेर्नुपर्ने शक्ति जस्तो भएको तात्कालीन नेकपा माले, त्यसको महासचिव कमरेड मदन कुमार भण्डारीले कृष्ण प्रसाद भट्टराई जस्तो अन्तर्राष्ट्रिय कदको नेतालाई हराउनु भनेको एउटा तिरस्मी कथा जस्तो थियो। त्यो हुनै सक्दैन भनेर उनीहरू ढुक्क थिए। तर आँधी तुफान सुनामी राष्ट्रियताको पक्षमा आयो। जननेता कमरेड मदन भण्डारीको आवाज देशले सुन्यो र अन्ततः उहाँ सांसदको रूपमा प्रचण्ड बहुमत सहित विजयी हुनुभयो र एक ठाउँ होइन दुई ठाउँमा विजयी हुनुभयो। त्यसकारण म भन्छु यदि जनताले चाहना राख्नुहुन्छ भने नयाँ मदन भण्डारी बनेर पुण्य गौतम जनताको घर दैलोमा जान्छ र आफूलाई हेभीवेट सम्झने, अनेक राँगाहरू ढाल्ने, रक्सीका अनेक छेलो गरेर भोज भतेर गर्नेलाई पुण्य गौतमले सिधै च्यालेन्ज गर्छ। ऊ जनताको बिचमा साइकल चढेर त भन्दिनँ, मोटरसाइकल चढेर वा माइक्रो बस चढेर हर जनताको घरमा पुग्छ र उसले यही बाचा कसम खान्छ यदि पार्टीले टिकट दियो पत्यायो भने सायद त्यो स्थिति आउला। र मेरो दुईवटा प्रतिबद्धता म जनताको बिचमा सिधा राख्छु। त्यो प्रतिबद्धता के हो भने अहिलेसम्म इतिहासमा कसैले नगरेको प्रतिबद्धता, म कुनै पनि राजकीय पदमा पुगेँ भने मेरो 100% तलब भत्ता म गरिब लदान गर्नेछु, जसरी उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिकाले गर्नुभएको छ। र सरकारी मोटर आजीवन चढ्ने छैन, किनभने अब राजनीतिले केही जोगीहरू खोज्यो, राजनीतिक जोगी जो बिहानै जय शम्भो भन्दै मन्दिरमा भटपटाउने वेदान्ती बहस गर्ने होइन। राजनीतिक हिसाबले सदाचारी, त्यागी, इमानदार जोगी खोज्यो र त्यो जोगी हुन पुण्य गौतमले मन्जुर गर्छ। र म जनताको बिचमा निश्चित एजेन्डा लिएर जान्छु, जनताको बिचमा अनुमोदित भएर आउने आत्मविश्वास छ र जरुर तपाईँहरूले एउटा संसद सदस्यको रूपमा मलाई कुनै धन्दा सेठको रूपमा होइन, सामान्य एउटा जनताको नोकर सेवकको रूपमा देख्न पाउनुहुनेछ। र 6 महिनापछि 10 दिनपछि मानव चुनावै भइहाल्यो भने मलाई त्यस्तो लाग्दैन अहिले चुनाव हुन्छ। तपाईँ चुनाव भयो भने चाहिँ नेपालको कुन ठाउँबाट चाहिँ लड्नुहुन्छ र कोसँग चाहिँ लड्नुहुन्छ? नेपालका जुनसुकै निर्वाचन क्षेत्रमा पनि एउटा स्वतन्त्र नेपाली नागरिकले, देशभक्त नागरिकले लड्ने अधिकार राख्छ। तैपनि म आफ्नो घरेलु निर्वाचन क्षेत्र नै मैले मेरो रोजाइमा हुन्छ, त्यो अन्तर्गत म अहिले जहाँ बसोबास गरिरहेको छु अथवा जहाँ जन्मिएको छु त्यो दुई मध्ये एक हुन सक्छ। भनेपछि तपाईँ आसन्न चुनावमा चाहिँ यदि पार्टीले तपाईँलाई विश्वास गर्यो भने, विश्वास गरेर टिकट दियो भने
चुनावमा चाहिँ उठेर जितेर एउटा देशको महत्त्वपूर्ण पदमा बसेर देशमा चाहिँ एउटा नयाँ क्रान्तिको चाहिँ सुरुवात गर्नुहुनेछ। पुण्य गौतम एउटा उदाहरण बन्नुहुनेछ। हो, त्यो क्रान्ति भनेको कुनै उत्पात आदि सुनामी तुफानको विनाशकारी हुने छैन, त्यो निर्माणकारी हुनेछ र त्यसले देशको समृद्धि र विकासमा योगदान दिनेछ। र हरेक नायकलाई इतिहासमा पहिला अपमानित गरिन्छ, पछि महानायक बन्ने बेलामा नतमस्तक हुन्छ हिस्ट्री। म त्यो नायकै हुँ, तपाईँहरूले खोजेको महानायक मै हुँदैछु भनेर मैले कुनै घमण्ड र गर्व गर्नु छैन। तर इतिहासले त्यो म्यान्डेट दिन्छ भने पुण्य गौतम पिठ्यौँ फर्काएर पछाडि हट्दैन र त्याग र तपस्याको जीवन बाँचेर दोस्रो मदन भण्डारी हुने सपना मैले लिएको छु। हस्, यो महत्त्वपूर्ण समय संवाद र तपाईँको महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद दिन्छु तपाईँलाई पनि। तपाईँको मिडियाले पनि दिन 2 गुणा रात 4 गुणाको दरले विकास र उन्नति हासिल गर्दै जाओस्। तपाईँहरूलाई मेरो शुभकामना छ। थ्याङ्क यू।